नेपालमा यतिका धेरै बिमा कम्पनीहरू हुँदाहुँदै पनि हामीले महालक्ष्मी लाइफ इन्सुरेन्सलाई नै किन रोज्ने त? यो सवाल यहाँहरूको मनमा उब्जन सक्छ र उब्जनु स्वाभाविक पनि हो। पहिलो कारण, यस बिमा कम्पनीमा 5 बैंकले लगानी गरेका छन्, जसका कारण यो बलियो र भरपर्दो छ। दोस्रो, लामो समयदेखि जीवन बिमामा काम गरिरहेका व्यक्तिहरूको संयुक्त टिम छ महालक्ष्मी लाइफ इन्सुरेन्समा। तेस्रो, यस बिमा कम्पनीको प्रोडक्ट नै युनिक छन्, जस्तै महालक्ष्मी डबल बिमा योजना, महालक्ष्मी लगानी फिर्ता बिमा योजना, यस्तै। निर्जीवन बिमा कम्पनीले टर्म पोलिसी बिक्री गर्दै आएका थिए। औसतमा हेर्ने हो भने 4-5% मात्रै फाइदा उठाएको पाइन्छ। यही ग्यापलाई मेन्टेन गर्ने उद्देश्यले दुर्घटना नहुनेले पनि फाइदा लिन पाउन् र पैसा तिरेर अन्तिममा कुनै सुविधा लिन नपाएर कसैको पनि मन नपोलोस् भनेर महालक्ष्मी लाइफ इन्सुरेन्सले यस्ता युनिक प्लानहरू लिएर तपाईँहरूको सामु आएको छ। चौथो अभिकर्ताको युनिक सञ्जाल हो, जसमा एबिसिडी गरी 4 तहको सञ्जाल रहेको छ। र पाँचौँ भन्ने हो भने, महालक्ष्मी लाइफ इन्सुरेन्स विश्वको नम्बर 1 पुनर्बिमा कम्पनी म्युनिकसँग आबद्ध छ। हुन त यहाँका धेरै कम्पनीले प्रयास गरे, तर महालक्ष्मी मात्र सफल भएको छ। यी त भए महालक्ष्मीलाई नै किन रोज्ने त भन्ने यहाँहरूको जिज्ञासाको उत्तर। अब म यहाँहरूलाई महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी, यसका व्यवस्थापन कुशलता र यसले ल्याएका विभिन्न किसिमका पोलिसीको बारेमा डिटेलमा जानकारी गराउन गइरहेको छु। जस पश्चात यहाँले बिना सोच र सङ्कोच नै महालक्ष्मी लाइफ इन्सुरेन्सलाई अवश्य पनि रोज्नुहुनेछ। तर सबै कुरा बुझ्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै यो भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ। महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड नेपालका वाणिज्य ब्याङ्क, विकास बैंक, प्रतिष्ठित व्यापारिक व्यक्ति तथा उद्योगपति, डाक्टर, इन्जिनियर, अधिवक्ता, चार्टर्ड एकाउन्टेन्टहरू र बैंकिङ, अडिट र बिमा क्षेत्रका विज्ञ व्यक्तिहरूको समूहद्वारा स्थापित जीवन बिमा कम्पनी हो। कम्पनी ऐन 2063 बमोजिम दर्ता भएको यस कम्पनीले बिमा ऐन 2049 अनुसार श्री बिमा समितिबाट जीवन बिमा व्यवसाय गर्न इजाजत प्राप्त गरेको छ। कम्पनीका संस्थागत लगानीकर्ताहरू: नम्बर 1 मेगा बैंक लिमिटेड, नम्बर 2 ज्योति विकास बैंक लिमिटेड, नम्बर 3 ओम डेभलपमेंट बैंक लिमिटेड, नम्बर 4 महालक्ष्मी विकास बैंक लिमिटेड र नम्बर 5 एक्सएल डेभलपमेंट बैंक लिमिटेड रहेका छन् भने कम्पनीले आफ्नो कारोबारको पुनर्बिमा विश्वकै अग्रणी पुनर्बिमा कम्पनी म्युनिक री जर्मनी र अनिवार्य पुनर्बिमा नेपाल पुनर्बिमा कम्पनीसँग गरेको छ। व्यवस्थापन प्रमुख: यस बिमा कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा रमेश कुमार भट्टराई MBA BL रहनु भएको छ। निज यस अघि महालक्ष्मी फाइनान्स लिमिटेड, नेपाल लाइफ इन्सुरेन्स लिमिटेड, एसियन लाइफ इन्सुरेन्स लिमिटेड र महालक्ष्मी विकास बैंक लिमिटेडमा 22 निरन्तर कार्यकारी प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। कम्पनीको पुँजी संरचना: कम्पनीको अधिकृत पुँजी 2 अरब रहेको छ भने जारी र चुक्ता पुँजी 1 अरब 40 करोड रुपियाँ रहेको छ। संस्थापक सेयर र साधारण सेयरको अनुपात 70-30 रहेको छ। महालक्ष्मी डबल सावधिक बिमा: सपना त्यो देखौँ जुन साकार हुन्छ, बिमा त्यो गरौँ जुन डबल हुन्छ। डबल सावधिक बिमा योजनाका विशेषताहरू: बिमा योजनाको प्रकार सीमित भुक्तानी सावधिक जीवन बिमा, मुनाफामा सरिक नहुने, प्रवेश उमेर 18-55 वर्षसम्म, बिमा अवधि 10 12 14 16 18 20 22 24 26 28 र 30 बिमा समाप्तिमा अधिकतम उमेर 65 हुनुपर्नेछ। न्यूनतम बिमा 50,000, अधिकतम बिमा ₹5 करोड, ₹10,000 अन्तरमा। बिमा शुल्क भुक्तानी अवधि बिमा अवधिको आधा अर्थात 50% अवधिमा। बिमा शुल्क भुक्तानी तरिका: वार्षिक, अर्धवार्षिक, त्रैमासिक वा मासिक। मोहलत अवधि: वार्षिक, अर्धवार्षिक, त्रैमासिक तरिकाले बिमा शुल्क भुक्तानी गरिनेमा 30 र मासिक तरिकाले भुक्तानी गरिनेमा 15 मोहलत अवधि प्रदान गरिनेछ। ऐच्छिक सुविधा ADB/PTD। महालक्ष्मी डबल सावधिक बिमा योजनामा भएका सुविधाहरू: क
मृत्यु दाबी। बिमालेख चालू रही बिमा अवधि भित्र बीमितको मृत्यु भएमा तपसिल बमोजिमको रकम भुक्तानी दिइनेछ। एक, बिमालेख प्रारम्भ भएको 5 वर्षसम्म बिमाका रकम वा भुक्तानी भएको आधारभूत बिमा शुल्कको 110% मध्येको अधिकतम रकम प्राप्त गर्न सक्नुहुनेछ। दुई, बिमालेख प्रारम्भ भएको 6 वर्षदेखि 10 वर्षसम्म बिमाङ्कको 150% हुने रकम वा भुक्तानी भएको आधारभूत बिमा शुल्कको 110% मध्येको अधिकतम रकम प्राप्त गर्न सक्नुहुनेछ। तिन, बिमालेख प्रारम्भ भएको 11 वर्षदेखि माथि बिमाङ्कको 200% हुने रकम प्राप्त गर्न सक्नुहुनेछ। ख, अवधि समाप्ति दाबी। बिमालेख अवधि समाप्तिसम्म बिमित जीवितै रहेमा बिमाङ्कको दोब्बर रकम बिमित स्वयंलाई भुक्तानी गरिनेछ। महालक्ष्मी सावधिक बिमा, न्यूनतम प्रिमियम शुल्क, अत्याधिक सुरक्षा। महालक्ष्मी सावधिक बिमा योजनाका विशेषताहरू। बिमा योजनाको नाम महालक्ष्मी सावधिक जीवन बिमा। बिमा योजनाको प्रकार सावधिक जीवन बिमा मुनाफामा सरिक हुने। प्रवेश उमेर 18 वर्षदेखि 65 वर्षसम्म। बिमा अवधि 5 वर्षदेखि 30 वर्षसम्म। बिमा समाप्तिमा अधिकतम उमेर 70 वर्षसम्म। न्यूनतम बिमाङ्क ₹50,000, अधिकतम बिमाङ्क ₹5 करोड, हरेक 10,000 को अन्तरमा। बिमा शुल्क भुक्तानी तरिका वार्षिक, अर्धवार्षिक, त्रैमासिक वा मासिक गर्न सक्नुहुनेछ। मोहलत अवधि वार्षिक, अर्धवार्षिक, त्रैमासिक तरिकाले बिमा शुल्क भुक्तानी गरिनेमा 30 दिन र मासिक तरिकाले भुक्तानी गरिनेमा 15 दिनको मोहलत अवधि प्रदान गरिनेछ। ऐच्छिक सुविधा एडिबी /PTD रहनेछ। महालक्ष्मी सावधिक बिमा योजनामा भएका सुविधाहरू। क, मृत्यु दाबी। बिमालेख चालु रही बिमालेखको अवधिभित्र बिमितको मृत्यु भएमा बिमाङ्क र बिमालेखले आर्जित बोनस रकम बिमालेखमा इच्छाइएको व्यक्ति वा नजिकको हकदारलाई भुक्तानी गरिनेछ। ख, अवधि समाप्ति दाबी। बिमालेख अवधि समाप्तिसम्म बिमित जीवितै रहेमा बिमाङ्क र बिमालेखले आर्जित गरेको बोनस रकम बिमित स्वयंलाई भुक्तानी गरिनेछ। महालक्ष्मी लगानी फिर्ता म्यादी बिमा। जति लगानी त्यति नै फिर्ता, सित्तैमा सुरक्षा। लगानी फिर्ता म्यादी बिमा योजनाका विशेषताहरू। बिमा योजनाको प्रकार म्यादी जीवन बिमा। बिमा शुल्क फिर्ता हुने। प्रवेश उमेर 18 वर्षदेखि 65 वर्षसम्म। बिमा अवधि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष र 30 वर्षसम्म। बिमा समाप्तिमा अधिकतम उमेर 70 वर्षसम्म। न्यूनतम बिमाङ्क ₹1,00,000 र अधिकतम बिमाङ्क ₹5 करोड, हरेक 10,000 को अन्तरमा। बिमा शुल्क भुक्तानीको तरिका एकल एकपटक मात्र गर्नुपर्नेछ। बिमालेख कर्जा। बिमालेखले समर्पण मूल्य प्राप्त गरे पश्चात बिमालेख धितो राखी कर्जा लिन सकिनेछ। समर्पण मूल्यको अधिकतम 90%सम्म बिमालेख कर्जा लिन सकिनेछ। ऐच्छिक सुविधा एडिबी/PTD रहनेछ। लगानी फिर्ता म्यादी बिमा योजनामा भएका सुविधाहरू। क, मृत्यु दाबी। बिमालेख चालु रही बिमालेखको अवधिभित्र बिमितको मृत्यु भएमा बिमाङ्क रकम बिमालेखमा इच्छाएको व्यक्ति वा नजिकको हकदारलाई भुक्तानी गरिनेछ। ख, अवधि समाप्ति दाबी। बिमालेख चालु रही बिमा अवधि समाप्तिसम्म बिमित जीवितै रहेमा बिमालेख अन्तर्गत भुक्तानी भएको आधारभूत बिमा शुल्क रकम बिमित स्वयंलाई भुक्तानी गरिनेछ। जीवन हेरचाह बिमा। जीवन बिमा अनिवार्य बचत हो, सम्भावित जोखिमको सुरक्षा पनि हो। प्रत्येक आमा बुबाको सपना आफ्नो सन्तानको सुनिश्चित शिक्षा र उज्जवल भविष्य होस् भन्ने रहेको हुन्छ। यसका लागि सन्तान बालिक भइसकेपछि एकमुष्ट पैसाको खाँचो पर्दछ, चाहे त्यो उच्च शिक्षाका लागि होस् वा विवाह सामाजिक कार्यका लागि। यसका लागि निरन्तरको बचत उक्त बचतमा प्रतिफल आवश्यक हुन्छ। साथै केही गरी प्रस्तावक दुर्घटना वा मृत्यु भएमा सुरक्षा वरणको साथसाथै निरन्तरको आमदानी समेत आवश्यक हुन्छ। यही आवश्यकतालाई मध्यनजर गरेर महालक्ष्मी लाइफले जीवन हेरचाह बिमा योजना ल्याएको छ।
यस बिमाले बचत बचतमा प्रतिफल, जोखिममा रक्षावरण र बाबुआमाले सोचेको सपनाको सुनिश्चितता प्रदान गर्दछ। बिमा योजनाको प्रकार सावधिक जीवन बिमा मुनाफामा सरी हुने, प्रस्तावकको प्रवेश उमेर 18 वर्षदेखि 60 वर्षसम्मको हुनुपर्नेछ। बिमा अवधि 5 वर्षदेखि 25 वर्षसम्मको गर्न सकिनेछ। बिमा समाप्तिमा अधिकतम उमेर 65 वर्षसम्म मात्र हुनुपर्नेछ। न्यूनतम बिमाङ्क ₹50,000, अधिकतम बिमाङ्क आयस्रोतको आधारमा 5 करोडसम्म ₹10,000 अन्तरमा। बिमा शुल्क भुक्तानी तरिका वार्षिक, अर्धवार्षिक, त्रैमासिक वा मासिक, मोहलत अवधि वार्षिक, अर्धवार्षिक, त्रैमासिक तरिकाले बिमा शुल्क भुक्तानी गरिनेमा 30 दिन र मासिक तरिकाले भुक्तानी गरिनेमा 15 दिनको मोहलत अवधि प्रदान गरिनेछ। यस बिमा योजनामा भएका सुविधाहरू क अवधि समाप्ति। बिमाले चालु रही बिमा अवधि समाप्तिसम्म बिमित जीवितै रहेमा बिमाङ्क र बिमा लेखले आर्जन गरेको बोनस रकम भुक्तानी गरिनेछ। ख मृत्यु दाबी। बिमा लेख चालु रही बिमा अवधिभित्र बिमितको मृत्यु भएमा तपसिल बमोजिम भुक्तानी गरिनेछ। 1. बिमाङ्क बराबरको रकम इच्छाएको व्यक्तिलाई भुक्तानी गरिनेछ। 2. बिमालेखको आगामी वार्षिकोत्सव मितिबाट बिमालेखको अवधि समाप्त नभएसम्म प्रत्येक त्रैमासमा बिमाङ्कको 2.5% बराबरको रकम इच्छाएको व्यक्तिलाई प्रदान गरिनेछ। 3. बिमितको मृत्यु पश्चात कुनै थप बिमा शुल्क नलिई बिमालेखको अवधि समाप्तिमा बिमाङ्क र बिमालेखले आर्जन गरेको बोनस रकम भुक्तानी गरिनेछ। मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाजासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।